First bed. अलिक फेदमै काट्नु है, धेरै लामो लामो हुन्छ। Cutting a tail. बढेर आउँदैछ नि। यसलाई लाइट खोइ लाइट ल्याउनुपर्छ होला यसलाई। दसवटा भनेको छु, 10-12टा भनेको छु। अर्को पनि जन्मियो ए भेट्दै भेट्दैन उता गयो। हलायो ल फेरि कहाँबाट पहिलो यसको चाहिँ फर्स्ट डेलिभरी। Jacket plus land dress. आठवटामा एउटा डिसेबल आयो, त्यो नराम्रो, त्यो मर्छ, त्यो यो मर्छ होला, त्यसलाई फ्याँक्दिँदा नि हुन्छ। यो हेर्न यहाँ तल यता यो सुतिराख्ने त्यसको होइन त्यो मर्ने हो, त्यो मर्छ। दुध आउँदैछ कि छैन?
7वटा भयो हैन एउटा 8वटा त्यो त मर्ने हो 8वटा भयो खाली गरेको त जा सक्यो कि के हो यसको पाठा ए बाँध्दैन होला खुट्टै छ रहेछ बाँध्दैन होला त्यो त त्यसलाई नखुवाए पनि हुन्छ त्यो मर्छ त्यो मर्छ त्यो मरोस् त्यो पछि मर्ने नै अर्को त आउँदैन त बच्चा त्यो कालोहरू कालो र रातो यो ब्याउने नभएको भए आज कटिङमा जान्थ्यो यो किन लगेन मैले पहिले नै यो प्रेग्नेन्ट जस्तो छ त भनेर भनेको त छुट्याउँदाखेरि परा